नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो सत्ता राजनीतिको सन्दर्भमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी छ र विपक्षमा झन्डै 70 वर्ष पुरानो नेपाली कांग्रेस रहेको छ र अहिले सत्ता पक्ष र विपक्ष दुवैको बारेमा समीक्षा भइरहेको छ। एक हिसाबले भन्यो भने करिब 3 वर्ष सरकार सञ्चालन भएको छ र त्यति नै वर्ष विपक्षमा बसेको नेपाली कांग्रेसको अनुभव रहेको छ। सत्ता पक्षले कस्तो काम गर्न सक्यो यो 3 वर्षको बीचमा, अनि विपक्षले यो 3 वर्षको बीचमा कति जिम्मेवारीपूर्वक विपक्षीय भूमिका निर्वाह गर्न सक्यो। जस्तो मुद्दाहरू थुप्रै असरल परेर बसेका छन् र ती थुप्रै असरल परेर बसेका मुद्दाहरूलाई नेपाली कांग्रेसले कति चिन्न सक्यो, चिन्न सकेको भएदेखि त्यो मुद्दाहरूलाई उसले कति उठाउन सक्यो। जस्तो एकजना युवाले बसन्तपुरमा अनसन बसे, जुन काम नेपाली कांग्रेसले गर्नुपर्थ्यो, उनले पीसीआर परीक्षण गर स्वास्थ्यप्रति सरकार सजग हुनु पर्यो, अभिभावक बन्नु पर्यो भनेर अनसन बसेका थिए, जुन काम कांग्रेसले गर्नुपर्ने थियो। अहिले डाक्टर गोविन्द केसी अनसन बसिरहेका छन् र नेपाली कांग्रेसले ऐक्यबद्धता जनाएको छ, तर यो काम नेपाली कांग्रेसले गर्नुपर्ने हो कि एकजना वृद्ध डाक्टर गोविन्द केसीले गर्नुपर्ने काम हो, यो पनि प्रश्नकै घेरामा रहिरहेको छ। संसद हठात बन्द गरियो, कांग्रेसले त्यहाँनेरि एक शब्द पनि बोलेन। अहिले बल्ल बल्ल विशेष अधिवेशन डाक्ने कि भनेर प्रस्तावको रूपमा ल्याइरहेको छ। भन्दाखेरि कांग्रेसले प्रतिपक्षीय भूमिका कति निर्वाह गर्न सक्यो र त्यो कांग्रेस महाधिवेशनमा पनि जाँदैछ। एउटा महत्त्वपूर्ण पक्ष यो रहेको छ। अर्कोतर्फ सरकार छ, सरकारसँग प्रचण्ड बहुमत छ र उसलाई काम गर्नको लागि कहीँ अवरोध बाधा केही पनि छैन, अर्गेलाई पनि छैन र पनि सरकारप्रति प्रश्न उठिरहेको छ। सरकारको काम गर्ने तौर तरिकाप्रति प्रश्न उठिरहेको छ र प्रश्न केवल सरकारमाथि होइन, बिस्तारै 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 व्यवस्थामाथि पनि उठ्न थालेको छ। वास्तविक अर्थमा अब के व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको? आजको अङ्कमा हामी यो सत्ता राजनीतिको यो रापतापमा उठेको यो प्रश्नलाई बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर अमरेश कुमार सुङ, नेपाली कांग्रेसको नेता हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद प्रकाश। अब व्यक्तिगत रूपमा कुरा गर्दा सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ, पार्टीमा हिँडिराख्नु भएको छ, तर तपाईँले नेपाली सत्ता राजनीतिलाई यसो हेर्दाखेरि चाहिँ मुद्दाहरू असरल परेको छ, सरकार आफ्नो ढङ्गले हिँडेको छ, तपाईँहरूकै भाषामा भन्यो भने अलिकति मात्तिएर हिँडेको छ। तपाईँहरूलाई भन्यो भनेदेखि तपाईँहरू बडा अर्धमूर्छित जस्तो क्या, अब के हो टाइपको कांग्रेस त्यस्तो खालको अवस्था छ। तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि सत्ता पक्ष किन यस्तो, विपक्ष किन यस्तो भइराखेको छ, के कारणले यस्तो भइराखेको छ जस्तो लागिरहेको छ? एउटा कुरा के भने, अहिले वास्तवमा तपाईँले जुन सुरुमै विषय प्रवेश गर्दाखेरि जुन भन्नुभयो कि सत्ता पक्ष र प्रतिपक्षको काम गराएको मूल्याङ्कन गर्ने बेला भइसक्यो, किनकि 2.5 वर्ष पुरा भएर तेस्रो वर्ष पुग्न लागेको छ, पुग्छ। यस बीचमा जनताहरूको शास्ति बढेको छ, हत्या हिंसा बलात्कार बढेको छ, गरिबी बढेको छ, शिक्षा स्वास्थ्य ध्वस्त भएको छ, इन्फ्रास्ट्रक्चरमा केही अगाडि बढेको छैन, इभन वैदेशिक ऋण हत्ते बढेको छ, किनकि पहिला कम्तीमा मेरो बाबुबाजेले ऋण लिएर बोकेका थिएन। अब त मेरो छोरा जन्मिँदा कि उसको छोरा नाति जन्मिँदाखेरि ऋणैमा जन्मिन्छ। एउटा हामी गरिबीको सन्दर्भमा एउटा उखान भन्थ्यौँ कि गरिबीमा जन्मिन्छ, गरिबीमा बढ्छ, गरिबीमा मर्छ। गरिबको त्यस्तै नेपाललाई पुरै गरिबीमा भने पुरै अराजकता, भ्रष्टाचार, अनियमितताको कारणले आफ्नो गुट, आफ्नो पार्टीलाई कब्जा गर्ने नियतले पुरै देशमा व्यथिति भएको छ। त्यो सत्ता पक्षमा पनि छ, प्रतिपक्षमा पनि छ। प्रतिपक्ष के छ भने मा पनि जुन भूमिका गर्नुपर्ने, संसद तपाईँले ठिक उठाउनुभयो कि संसदको अधिवेशन बन्द गर्दाखेरि प्रमुख प्रतिपक्षलाई सरकारले जानकारी नदिइकन, सभामुखलाई जानकारी नदिइकन जुन गर्यो, त्यसको बारेमा काङ्ग्रेसले कुरा उठाउनु पर्थ्यो र काङ्ग्रेसले खालि विज्ञप्ति दिएर होइन, सडकमा पनि जानुपर्छ र जनताको बिचमा पनि जानुपर्छ। तर अहिले के भएको छ भने हाम्रो पदाधिकारी कोही पनि जनताको बिचमा जानुहुन्न। एउटा कुरा मैले त्यसै कारणले एउटा अन्तर्वार्तामा भनेको थिएँ कि अहिलेको पदाधिकारी र पूर्व पदाधिकारी काङ्ग्रेसको नेतृत्व गरेर पार्टी र लोकतन्त्रको रक्षा गर्न सक्दैन, यो बडा क्लियर छ।
लोकतन्त्रकै अहिले तपाईँले ठिक भन्नुभयो कि व्यवस्थामाथि नै औचित्य छ किनकि नेकपाको जुन सरकारको काम कारबाही छ जसरी तपाईँले देख्नुहुन्छ कि एकातिर हामी इतिहासमा पढ्थ्यो कि रोम बलिरहेछ निरो बाँसुर बजाइरहेछ ठक्कै यहाँ पनि उहाँ एकचोटि उहाँको पार्टीवालाले बाटोमा गिटार बजाएको हामी पनि सञ्चार माध्यममा देखेकै हो ठक्कै उहाँले गिटार बजाउनेमा लाग्नुभएको छ कि जनतासँग केही सरकारको मतलब छैन र जति भ्रष्टाचार छ त्यसलाई ढाकछोप गर्नमै सरकार लिप्त छैन अख्तियार भनेको एउटा बालुवाटारको शाखा अफिस हो अहिले हाम्रो पार्टीको बारेमा त्यही भन्छ हेड अफिस बालुवाटार ब्रान्च अफिस बुढानीकण्ठ यसले के भएछ भने जनतालाई आश गर्ने कहीँ ठाउँ छैन हाम्रो काम गोविन्द केसी गरेछ तर नेपाली जनता र नेपालको राजनीतिक दलप्रति पनि हामीलाई म आफै एउटा राजनीतिक कर्मीका यस्तो इस्युमा कम्तीमा हजारौँ कार्यकर्ता हजारौँ जनता सडकमा आउनुपर्ने गोविन्द केसी आफ्नो लागि गएर होइन आफ्नो छोराछोरीको लागि मागे होइन र उसले यो देशमा जुन शिक्षामा खास गरी मेडिकल शिक्षामा जुन व्यतिथि छ मेडिकल शिक्षामा जुन माफियागिरी छ खाली सहर केन्द्रित गर्ने आफ्नो लगानी गर्ने अब शिक्षा मन्त्रालय यो शिक्षा मन्त्रीले पुरै ध्वस्त पारिदियो शिक्षा सिस्टमलाई नै ध्वस्त पारिदियो खाली बिचौलिया क्रिएट गर्यो आफ्नो मान्छेलाई कलेजको अफिलिएसन दिँदै पैसा खाँदै अनि त्यो शिक्षाको जुन भएको त्रिभुवन युनिभर्सिटीलाई खत्तम गरिदियो केयुलाई खत्तम गर्न पार्न खोजेको हो 10-15वटा युनिभर्सिटी प्रस्तावित गरेको छ एउटा कुरा चाहिँ भने जुन युनिभर्सिटीहरू छ त्यसलाई नजोगाउने त्यहाँ पढाइको शैक्षिक वातावरण बन्न नदिने सरकार बन्न दिइरहेको छैन आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र बनाइरहेछ त्यो होइन र विपक्ष पनि कहाँ दोषी छ भने एउटा भाग पाउने बित्तिकै मख पर्छ हामी भाग खोज्नु होइन विपक्षले कहिले पनि भाग खोज्नु हुँदैन यो 62-63बाट राजनीति विकृत भएकै यो अनि सहमतिको नाउँमा भाग लिएर तचुप मचुप भएको त्यति बेला त्यो जुन गिरिजाप्रसादले नारा दिनु भने सहमति सहकार्य र एकता भनेर हैन त्यो भनेको भागभण्डाको राजनीति हो होइन त्यो सैद्धान्तिक हिसाबले ठिक छ कि सैद्धान्तिक सहमति गरौँ सहमति मतलब विपक्षले जो कुरा उठाएछ त्यसमा पनि सहमति हो त्यो कुरा थियो तर हरेक कुरा के हुन्छ भने हरेक सैद्धान्तिक कुराले नेपाली राजनीतिज्ञले के गर्छ भने त्यसलाई नेपालीकरण गर्छ जसरी समानुपातिक सांसद व्यवस्था राम्रो हो तर त्यसलाई नेपालीकरण गरेर के गर्यो आफ्नो गर्लफ्रेन्ड आफ्नो श्रीमती आफ्नो पैसा लिने मान्छे आजको दिनमा नेकपा पनि ठ्याक्कै त्यही उन्मुख भइसकेको थियो अब नेकपा त सरकारमै छ त्यसलाई भ्रष्टाचार गर्न जति पनि छुट छ गरिरहेकै पनि छ र कांग्रेस पनि कांग्रेस कर्मीको पार्टी रहेन व्यापारीको पार्टी रहे निर्माण व्यवसायीको पार्टी रह्यो ठेकेदारहरूको पार्टी रह्यो नेवी संघदेखि लिएर तरुण दलदेखि लिएर कांग्रेसको नेतासम्म एउटा एउटा व्यापारी बोकेर हिँड्छ यस्तो राजनीति हो जनता बोकेर हिँड्ने नि जनताको एजेन्डा जनता बोक्नु भनेको जनताको एजेन्डा बोक्ने जनताको जन सरकारको कुरा बोल्ने हो नि त्यस कारणले यो जुन तमाम परिस्थिति जुन तपाईले भन्नुभएको छ जस्तै अहिले तपाईले भर्खर भन्नुभयो कि अब 19 गतेदेखि हाम्रो केन्द्रीय कार्य समितिको बैठक छ त्यो बैठकमा सभापति या अहिलेको पदाधिकारी माथि क्वेसन नउठोस् प्रश्न नउठोस् कि भएन त्यस कारणले गुटले सल्लाह दिन्छ सल्लाह गर्न के फेरि पार्टीले गर्नु पर्दैन गुटले दिनुपर्छ गुटले सल्लाह दिएछ कि दुईटा एजेन्डा लियो भने तपाईको फेस सेभिङ हुन्छ त्यसमा आक्रामक कसैले बोल्दैन त्यो दुईटा एजेन्डाको एउटा विशेष अधिवेशन बोलाउनु अर्को अनि आन्दोलनको घोषणा गर्ने आन्दोलनको कार्यक्रमको लागि हामी आह्वान गर्छौं विभिन्न चरणको कार्यक्रम गर्ने यो दुईटा कुरा ठगी कुरा हो अब यो दुईटै कुराले ठगी कुरा किनभने यसले फेस सेभिङ के हुँदैन किन जबसम्म जनतामा नेपाली कांग्रेसको कार्यकर्तामा यो जान्दैन कि शेरबहादुरजी र प्रधानमन्त्री फरक फरक व्यक्ति हो दुईटै मिल्या छैन यो मेसेज कसरी दिन्छ यो सभापतिजीको लागि चुनौतीको विषय हो आज हरेक बच्चा भनिरहेछ कि दुईटै त मिलेकै छ फागभण्डाको राजनीतिले कहाँ भने एउटा भिसी पाउने बित्तिकै हामीले के गर्ने बरु 5वटा यदि हामी दबाब दिएर 5वटा हाम्रो के खबरदार नराम्राको नियुक्ति भयो भने आफ्नो मान्छेको त्यो नियुक्ति गर्नुभयो भने त्यो हुन्छ अहिले ठक्कै के भएछ भने ओलीजीले कब्जे गरिसक्नु भएको छ सबै चिज प्रचण्डजी त त्यहाँ सुतुरमुर्ग भन्छ माथिमा जुन टाउको बालुवामा राखेर बाँच्छ नि सुतुरमुर्ग उहाँ आफ्नो टाउको तल पारेर बाँच्न खालि सर्भाइभ गर्न खोजिराख्नु भएको छ मैले उहाँलाई कुनै प्रोभोक गर्न खोजेको त यथार्थ त्यही छ तीनटा देशको ठुला देश जुन नेपालमा जसको कूटनीतिक प्रभाव छ आर्थिक प्रभाव छ राजनीतिक प्रभाव छ त्यो तीनटा हो इन्डिया चाइना र अमेरिका तीनटै आफ्नो खल्तीको एम्बेसडर राख्नुभयो त्यो चाइनामा एम्बेसडर विदेश मन्त्री कस्तो अनि
अनडिप्लोमेटिक उहाँको म्यानर हो, एउटा गैर जिम्मेवारी पालनको पराकाष्ठ हो। किनकि म डिप्लोमेसीको विद्यार्थी भएको नाताले तपाईँले दुई देशको बारेमा राम्रा पक्षको कुरामा जति पनि बोल्न पाउनुहुन्छ, चाइना नेपाल रिलेसनको बारेमा बोल्नुहुन्छ, उहाँले थर्ड कन्ट्री इन्डियाको बारेमा पनि इन्टरभ्यू ग्लोबल टाइम्समा दिनुभएको छ। तर एक दिन पनि विपक्षले बोलेको छैन कि किन बोलेको, किनकि खालि नेकपाको रिलेसन बिग्रेन नि इन्डियासँग, देशको रिलेसन बिग्रिन्छ। देश बिग्रियो भने देश सफर गर्छ। किन काङ्ग्रेस कम्युनिस्टको नेता जाँदैन कि बोर्डरमा कि जब नेपाली जनता खानको लागि पनि लाइन लागेर इन्डिया जान्छ, जागिर गरेर भर्खर अनि विभिन्न सञ्चार माध्यमले देखाएकै हो। यो देशले आफ्नो जनतालाई खान नदिने र एउटा मात्र कम्युनिस्ट नेकपा चाइनिज कम्युनिस्ट पार्टीको सेटेलाइट पार्टी जस्तै भएछ, चिनिया कम्युनिस्ट पार्टीको रूपमा। र काङ्ग्रेस त्यसमा चुप लागेर मौन किङ मुड भएछ। काङ्ग्रेसले लोकतन्त्रको जिम्मा लिएर यत्रो पार्टी हुर्केको मात्र कारण के भने काङ्ग्रेस चुप लागेर बस्नुको एउटै कारण चाहिँ शेरबहादुर देउवाको प्रधानमन्त्री केपी ओलीसँगको मिठो सम्बन्धै हो। मिठो सम्बन्ध भागभण्डाको सम्बन्ध हो, स्वार्थको सम्बन्ध हो। राजनीतिक सम्बन्ध स्वार्थको सम्बन्ध हो। राजनीतिक स्वार्थ नभयो भने राजनीतिक हुन्छ। उहाँलाई के लाग्छ भने कुनै पनि मुद्दामा मेरो नाउँ नहोस् र मलाई कुनै पनि मुद्दामा अगाडि सुन। मैले भने नि कि आजको दिनमा जनता गाउँमा बस्छ, चाहे पहाडका गाउँ हुन्, चाहे मधेसका गाउँ हुन्, चाहे हिमालका गाउँ हुन्। तर कुनै पनि पदाधिकारी आजसम्म सुन्नुभएको छ? मैले त सुनेको छैन, मैले देखा पनि छैन कि अझै जिल्लातिर जान्छ, गए पनि आफ्नो निर्वाचन क्षेत्र। होइन, यसमा चाहिँ सभापति शेरबहादुर देउवा चाहिँ अब ठिक छ भागभण्डामा लाग्नु भएको छ भने कङ्ग्रेसको त पदाधिकारीहरू छ नि त, उहाँहरू बोल्नु पर्दैन? मैले पदाधिकारीहरू मैले भने कि अनि पदाधिकारीहरूलाई के लाग्छ भने उहाँको आशीर्वादबाट भएछ। अहिले के भएछ भने जो पनि पदाधिकारी भन्दाखेरि हुँकिए अनि बैठके, पहिला राणा शासन हुन्थ्यो नि, अनि ढोके द्वारे त्यसलाई बनाउने। त्यस कारणले उहाँहरूले के लाग्छ कि म पदाधिकारी आफू भएको छैन, पार्टी सभापतिको आशीर्वादले भएको छु। आशीर्वाद पाएको मान्छे त बोल्नु हुँदैन। त्यस कारणले र अहिले यदि हामी बोल्यो भने हाम्रै अस्तित्व सङ्कटमा पर्छ। आफूले टीका लगाएको जुन पद हुन्छ त्यो जहिले पनि जसले टीका लगाउँछु त्यसैको प्रति हुन्छ। हाम्रो दसैँ आउनु पनि लागेको छ, टीका प्रथा पनि छँदैछ, अनि बुजुर्ग यिनीहरूसँग हामी टीका थाप्छौँ। त्यस्तै यो पदाधिकारीहरू पनि जम्मै अनि सभापतिसँग टीका लगाएर बसेको र जसले काजका तपाईँलाई बताउनु न। त्यसमा महामन्त्री शशाङ्क कोइराला पनि पर्नुभयो। उहाँले 4 वर्षको महामन्त्री काल पुरा गरिसक्नु भएको छ, 5औं वर्षमा चलिरहेछ। 5 वर्षमा महामन्त्री भएर के काम गर्नुभयो, उहाँको पदको के औचित्य पुष्टि गर्न सक्नु भएन मेरो नजरमा। तपाईँले बाँकी कुरा त उहाँसँग सोध्दा हुन्छ। कुनै पनि पदाधिकारीले आफ्नो पदको औचित्य पुष्टि नेपाली काङ्ग्रेसको गर्न सकेन। सभापतिदेखि महामन्त्रीदेखि अनि एकजना प्रवक्ताले बोलिराख्ने, तर प्रवक्ताको बोली अनि त्यही अनि सभापतिजीको निर्देशित भएको हुन्छ। किनभने आजको दिनमा गोविन्द केसीको आज 20औं दिन अनसन भयो। काङ्ग्रेस त जनतालाई आह्वान गर्नुपर्थ्यो कि त्यो यदि आखिर जे भए पनि अहिले हामी जिउँदो गान्धी त लाउँदैनौँ, तर गान्धीको प्रतिमूर्ति हो गोविन्द केसी, जहाँ सत्य, अहिंसा, अहिंसात्मक आन्दोलन, भूख हडताल, यो सबभन्दा उच्चतम कोटिको आन्दोलन हो। खालि हामी ढुङ्गा हाल्ने कार्यकर्ताले सिकाउने, विद्यार्थीलाई ढुङ्गा हाल्ने, त्यहाँ तोडफोड सिकाउने, त्यो आन्दोलनको रूप सही रूप होइन। किनकि त्यो ढुङ्गा त जल पनि हाल्न सक्छ, तर अनसन सबैले बस्न सक्दैन। 20 दिन कसैले भोकेर बस्न सक्दैन। धेरै रेयर मान्छे हो। त्यसको लागि विल पावर चाहिन्छ, आत्मबल चाहिन्छ। त्यस कारणले गोविन्द केसीजीको आत्मबललाई म सलाम गर्छु, म उहाँसँग प्रभावित छु। हामी वास्तवमा उहाँको लागि सडकमा आउनुपर्ने, पार्टी त्यहाँ जानुपर्ने। तर कहीँ सडकमा गयो भने ओली रिसाउँछ कि ओली महाराज हो कि महाराज रिसायो भने हामी नजाने। दोस्रो कुरा के भने जसै संसदीय व्यवस्था नै यसले धरापमा छ, कुनै पनि संसदीय समितिको काम छैन। यो अहिलेको गृहमन्त्री यति नालायक गैर जिम्मेवार छ कि भन्छ कि हत्या हिंसा त अरू ठाउँमा पनि बलात्कार भइरहेछ, त्यस कारण भइरहेछ, यसमा त केही खासै केही चिन्ता लिनु पर्दैन, अरू देशभन्दा कम छ। मान्छे मर्दाखेरि मान्छे त मरिराखेको हुन्छ नि, यो त सामन्ती व्यवस्थाको अवशेषको कारणले मान्छे मरिरहेछ। यस्तो गैर जिम्मेवार, तर प्रधानमन्त्रीलाई त्यही सबभन्दा राम्रो लाग्छ। किनभने अहिले यसमेनको खोजी भइरहेछ, कम्पिटेन्ट मान्छेको खोजिरहेको छैन। जुन अस्ति मैले त्यसै कारण त्यो मिटिङमा म जाने बहिष्कार गरेँ कि यो जुन
संसदीय समितिको औचित्य छैन। संसदीय समितिको औचित्य समाप्त भन्नुको अर्थ भनेको यो संसदीय व्यवस्थाको औचित्य समाप्त भएको स्लो पोइजनको रूपमा यो कम्युनिस्ट पार्टीले यो व्यवस्था सिद्धाउँदैछन्, संसदीय व्यवस्था सिद्धाउँदैछन्। संसदीय व्यवस्था सिद्धिँदैछ भनेदेखि काङ्ग्रेसको मूल एजेन्डा पनि सिद्धियो नि त। हो त, त्यही भन्दैछु नि। त्यस कारण तपाईँलाई बताउँछु, यो संसदीय व्यवस्था अहिलेको जुन व्यवस्था जाने लाग्नेमा यो सबै त्यसैको एउटा रिफ्लेक्सन देखिन्छ। तपाईले हेर्नुस् कि पुलिसले पार्टीको कार्यकर्ता सरकार पक्ष भयो भने त्यसलाई पानीको फोरा गुलाब हातमा दिन्छ। कुनै एउटा सही इस्युमा यदि हुन्छ, अस्ति देखा थियो एउटा गुप्ता जुन 100 ग्रुपवालाको, त्यसलाई पिटे हुन्छ, पुलिसको कस्टडीमा हत्या हुन्छ। यस्ता कहीँ पुलिस तन्त्र हुन्छ? कस्टडीमा त तपाईँ जब समातिसक्नु भएको छ भने तपाईँ किन मार्ने? के उसकोमा ह्युमन राइट्स छैन? अनि उसको राइट टु लिभ छैन? उसले बाँच्न अधिकार छैन? संविधानले ग्यारेन्टी गरेको छ बाँच्न अधिकार। गल्ती गरेछ उसलाई सजाय हुन्छ, जेल जान्छ, थुनामा बस्छ। अहिले नै गरुडामा मान्छे मरेछ, अस्ति दलितको मान्छे फेरि एउटा महिला मरेछ। अनि अहिले जुन तपाईँलाई बताउँछु कि जुन हिसाबले जुन यो बिचमा भनेपछि मुद्दाहरू यति धेरै छन् कि काङ्ग्रेसले उठाउनु पर्ने थुप्रै मुद्दा छन्। काङ्ग्रेसलाई एउटा कुरा के भने साँच्चै लोकतन्त्र बचाउनु छ र संसदीय व्यवस्था बचाउनु छ भने सडकमा आउनु बाहेक विकल्पै छैन काङ्ग्रेससँग। र यो जुन केन्द्रीय कमिटीको बैठक तपाईँहरूको बस्दैछन् 19 गते, त्यो केन्द्रीय कमिटीको बैठकमा अब चाहिँ आन्दोलनमा जाने भनेर प्रस्तावहरू आइरहेको छ। होइन, प्रस्ताव एउटा के भने पहिला पनि थियो, देखौँ बदमासी जम्मै सत्तापक्ष सरकार गरेछ प्रधानमन्त्री, र हामी सिडिओलाई ज्ञापन, के सिडिओसँग हाम्रो लडाइँ हो कि सिडिओलाई ज्ञापन मात्रै? यो पञ्चायती पारा मलाई कहीँ पनि राजनीति पुग्दैन। सडक सङ्घर्ष त यो सत्ता सरकार र नेकपाको विरुद्धमा गर्नुपर्छ। भनेपछि सडकमा आउनु पर्यो। सडकमा एउटा कोभिडको खतरा छ नि? केही कोभिडको खतरा छैन। कोभिडको खतरा हामी मास गरेर हामी आफ्नो पोजिसन लिएर बस्दाखेरि कि मिटिङ गर्दाखेरि छैन? प्रधानमन्त्री भेट्दाखेरि कोभिड लाग्दैन? भागमण्डल लिँदाखेरि कोभिड लाग्दैन? गएर एउटा व्यापारी बोकेर जाँदाखेरि कोभिड लाग्दैन? दलाली गर्दाखेरि लाग्दैन? त्यस कारणले यो जुन कोभिडको बहानामा यो जुन शासकहरूलाई एउटा एक्सक्युज भइरहेछ त्यो कहीँ पनि पुग्दैन। त्यसो भए सडकमा उत्रनुको अब कुनै विकल्प छ? जनतालाई आह्वान गर्ने नि, खालि यो चाहिँ महाधिवेशन नजिक आउँदै गरेको हुनाले कतै माहौल तताउनको लागि कुरा गरे हो कि होइन? एउटा कुरा के भने तपाईँलाई बताउँछु, आजको दिनमा चाहेर पनि जनता आउँदैन। हालाकि व्यवस्था जान लागेको छ, त्यसमा पनि प्रधानमन्त्री र हाम्रो पार्टी सभापतिले सल्लाह गर्दैछ कि बरु व्यवस्था बचाउन लाउँ, तर उहाँ दुईटाको अनुहारले व्यवस्था बचाउन नाममा नेपाली जनता आउँदैन। यदि नेपाली जनता आउँछ उहाँहरूको आह्वानमा त यो देश दुःख पाउने हो, अझै दुःख पाउने हो। किनकि 63 सालदेखि अहिलेको व्यथितिको कारण नै उहाँहरू नै। अहिले कस्तो चरम विकृति, चरम अनुशासनहीनता छ, चरम ल एन्ड अर्डर बिग्रिएको छ। जम्मै पुलिस पनि ठेकेदारसँग मिलेको हुन्छ, सिडिओ पनि ठेकेदारसँग मिलेको हुन्छ। गिटी क्रसर बालुवावालादेखि लिएर इभन आजको दिनमा देख्नुहुन्छ नि, हाम्रो पार्टी भनेको हामी त पार्टीको एउटा कुनामा सानो कार्यकर्ता भएर बसेका छु। किनकि ठेकेदार साहबहरूलाई व्यापारीहरूलाई फ्रन्ट सिट दिनु पर्यो, किनकि सभापतिको वरिपरि त उहाँ चाहियो, किनकि पैसा चाहियो। ब्रिफ केसले व्यवस्था बस्दैन। एउटा कुरा आजको दुनियाँमा कुनै पनि व्यवस्था न लायक हो न बचाएको हो उद्योगपतिले या व्यापारीले, चाहे त्यो टाटा बिर्ला अम्बानी किन नहोस्, चाहे बिल गेट्सदेखि लिएर जुकरबर्ग होस्, उसले बेच्न उसले त जुनसुकै सिस्टममा पैसा कमाउने हो, उसको कुनै व्यवस्थाप्रति होइन। त हामी राजनीतिक कर्मीहरू जो विशुद्ध राजनीति गर्छौँ त्यसको जिम्मा हो कि हामी देश र जनता बचाउँछु, यो व्यवस्था बचाउँछु, यो संविधानप्रति हामी प्रतिबद्ध छौँ। यो देशको गरिबदेखि लिएर धनी प्रति प्रतिबद्ध छु, कसैप्रति अन्याय हुन दिन्न, भेदभाव हुन दिन्न। सरकार चाहिँ यो जनताप्रति उत्तरदायी भएको, उसको अभिभावक भएको चाहिँ कति पाउनु भएको छ? 1% पनि पाउँदैन। सरकारलाई यदि नम्बर दिनु पर्यो भने 1 नम्बर पनि दिन मिल्दैन। अहिलेको जुन अवस्था छ, उहाँले जेमा पनि भर्ती केन्द्र एउटै मान्छेले 8-10 चोटि नियुक्ति दिने, लोकमा कुलमान जस्तो मान्छेलाई धपाउने, ह्युमिलिएट गर्ने। राम्रो मान्छे जो अलिकति यो देशमा टाउको उठाएर बाँच्न चाहन्छ, आफ्नो स्वाभिमानको साथ बाँच्न चाहन्छ, अहिलेको सरकार त्यसको स्वाभिमानमा धक्का पुर्याउँछ कि यो देशमा स्वाभिमानले बाँच्न सक्दैन। हाम्रो चाकरी चाप्लुसी गऱ्यो भने तिमी जे पनि पाउँछ, तर स्वाभिमानको साथ, आफ्नो विद्वताको साथ, आफ्नो सिपको साथ, आफ्नो अभिमानको साथ तिमी यो देशमा बाँच्न पाउँदैन। यसमा चाहिएको छ सरकारलाई। र त्यसमा फेरि हाम्रो पार्टी पनि केही बोल्दैन। समस्या त्यहाँ छ। त्यसमा नेकपा बोल्नु पर्ने होइन? नेकपा एउटा कुरा के भने नेकपा पार्टी उनीहरूले जमात छ,
3-4 गुटको जमात छन्। एउटा कुरा बताउनुहोस् कि आज सालभरदेखि नेकपामा झगडा चलिरहेछ। कहिले पनि जनताको गरिबी, हत्या, हिंसा, बलात्कार, व्यथिति अनि को बारेमा, कोभिडको बारेमा चर्चा हुन्छ? दुईटा अध्यक्षको कुरा मिलेन, फलानुको पद पाएन। यो जुन कि 9 जनाको भागभण्डा, 9 जना जुन सचिवालय सदस्यले बसेर जसले पनि हेराफेरी गर्नुहुन्छ, त्यो त हेराफेरी धन्दा हो नि। कि तँ चुप म चुप, यति मिलायो भने यति म्याजिक नम्बर जस्तै, कि 5 जना भयो भने 1 जना बढ्यो, 5 जना भयो भने 1 जना बढ्यो। त्यो किनभने देश र जनताको मुद्दामा त्यो कहिले पनि सचिवालयको कामै छैन। भनेपछि सरकार जनताको मुद्दामा जोडिन सकेको छैन। नेकपा भन्ने पार्टी पनि जोडिन सकेको छैन। नेकपाको पार्टीमा जुन तल गर्ने खालको युवा छ त्यसको कुनै ठाउँै छैन, कुनै पैसा केही गर्न सक्दैन। जस्तै रामकुमारी झाँक्रीहरू बोल्छ, जस्तै भनौँ न अहिले नै घनश्याम भुषालिनहरूको त्यो औचित्य समाप्त भयो नि, मल पाएन नि, ऊ मन्त्री भयो, गाडी चढ्यो, पराडु चढ्यो, जनताले के पायो? किसानले त मल पाएन। कृषि मन्त्रीले त्यो किसानलाई मल दिनु पर्यो नि। कारण के हो त्यो हामी जान्न चाहन्न। त्यो कारण एक्सक्युज हो। तपाईलाई थाहा छैन कि असारमा किसानलाई मल चाहिन्छ धान रोप्ने बेलामा? त्यो त सबैलाई थाहा, बच्चालाई थाहा छ। के असारमा मन्त्री बनेको पहिले बनेको होइन? पहिलेदेखि व्यवस्था गर्नु पर्दैन? तर ठेक्का पनि प्रचण्डजीको घरपट्टिलाई दिनुपर्ने, र ऊ घरपट्टि पनि यति बाघ हुन्छ कि त्यो नलाए पनि मलाई कसले छुने। जस्तै अहिले पनि विशाल ग्रुप प्रधानमन्त्रीको कारणले र यही युवराज खतिवडा कान्छोले एकदम 8 चोटि भएछ। अब त म देखिरहेको छु हिजो मान्छे सञ्जालमा कि आर्मी चिफको पनि 4 स्टार बनाइदिने पछि उताबाट अमेरिकाबाट आएपछि अब एउटा नियम चेन्ज गरेर। अब त्यसले विशाल ग्रुपलाई यति माथ लगाएको छ कि हिजो न्युज आइरहेछ कि एक्सपायर भएको चिज फेरि चाहिँ लेबल लगाएर डेट राखेर एक्सपायरी डेट रिप्रिन्ट गर्दै सामान बेचिरहेछ। खाने कुरा खाद्यान्नमा यस्तो बदमासी भनेको त्यो त एउटा हत्यारा भन्दा पनि बढी पनि, त्यसले त स्लो पोइजन हुन्छ नि। किनकि एउटा फुडमा यदि एक्सपायर भइसकेको फुड खाँदाखेरि बिस्तारै त्यो मान्छेको जीवनमा 4 करोडभन्दा बढीको सामान हिजै न्युजमा पढेको वाणिज्य विभागले गरिरहेछ। त्यो कसको आधारमा गरिरहेछ? यो जम्मै बिचौलिया सलबराएको छ नेकपाको कारणले, जम्मै बिचौलिया सलबराएको छ यो सरकारको कारणले। तपाईँले बताउँछु यो अहिलेको अवस्थामा यो व्यवस्था रह्यो भने जनता अझ दुःख पाउँछ। यो जनताको सुखलाई पनि व्यवस्था रहन आवश्यक, व्यवस्था औचित्य हुन सकेन नि। व्यवस्थामै माथि नै प्रश्न उठ्यो। व्यवस्थामाथि प्रश्न छ नि। तपाईँले बताउनु यो प्रदेशहरू औचित्य पुष्टि गर्न सकेछ? 5 थान मेन मान्छे र 100 थान साइड मान्छे कार्यकर्ताको जागिर खाने थलो भएछ नेकपाको लागि। 5 किनकि 6वटा प्रदेशमा 6वटा मुख्यमन्त्री भए, आफ्नो कार्यकर्ता कम्तीमा गाडी चढिरहेछ, तागिरहेछ, अलिक भ्रष्टाचार गरिरहेछ। त्यसको साथसाथ मन्त्री पनि छ, त्यसको साथसाथ प्रदेश प्रमुख पनि सचिवालयले निर्णय गरेर बनाएको छ, त्यसपछि सभामुख पनि बनाएको छ। यो सबै व्यवस्था खानलाई दिमकको जस्तै। नेता भनेको सदाचारले नेता हुन्छ, नेता भनेको आत्मबलले हुन्छ, सिद्धान्त र निष्ठाले नेता हुन्छ। तर यहाँ के भन्छ ढुकुटीले, पैसाले नेता अहिले साबित हुन लागेको छ। आफ्नो कार्यकर्तामा गिरोहले साबित हुनेछ। जसले जति ठुलो गिरोह बनायो त्यो त्यति ठुलो नेता हो। तर यो गिरोहले, यो जुन बिचौलियाले व्यवस्था बचाउन सक्दैन। कुनै पनि बिचौलिया आजसम्म दुनियाँको कुनै पनि व्यवस्था लागेको पनि छैन, व्यवस्था बचाउन पनि सकेका छैन। त्यस कारणले यो बिचौलिया के पनि तत्कालीन व्यवस्थालाई दिमकको रूपमा लागेर धमिरा जसले भन्छ नेपालीमा, धमिरा लागेर त्यो व्यवस्थाले सकाएको छ। र वास्तवमा धमिरा लागिसकेछ, ढल्ने मात्र बाँकी छ। किनभने जनताको एउटा कुरा बताउनु न, एउटा गरिबको बच्चाको जान्छ कि गरिबको मान्छेको के प्रधानमन्त्रीको लाइफ जसको माथि करोड खर्च गरेर बचाउने, तर गरिबको बच्चा जुन बलात्कार भएर हत्या हुन्छ त्यसको लाइफको बारेमा के नबोल्ने? उसमा र उसमा के फरक छ? ऊ नेपाली हो कि होइन? उसलाई बाँच्ने अधिकार हो कि होइन? कि प्रधानमन्त्री, मन्त्री र सांसदलाई मात्र बाँच्ने अधिकार हो? व्यक्तिलाई बाँच्ने अधिकार छ नि। जबसम्म यो यस्तो आँसु हुँदैन कि प्रधानमन्त्री पनि मानिस हो र त्यो एउटा गरिब बालबालिका जसको बलात्कार भइरहेछ, हत्या भइरहेछ, जसलाई थुनमा पिटिरहेछ, जसको जो भुखमरीको शिकार भइरहेछ, आत्महत्या गरेछ, त्यो दुईटैको बाँच्ने अधिकार बराबर हो। दुईटै बराबर नागरिक हो। जिम्मेवारी मात्र फरक हो। जिम्मेवारीको आधारमा कोही ठुलो र कोही सानो हुने होइन। काममा आफ्नो फरक हुन्छ। यो एहसास हुँदैन भने राजनीतिक दलको कार्यकर्ता र नेताले जे गरे पनि छुट, लुट्न पनि छुट, बदमासी गर्न पनि छुट, पिट्न पनि छुट, क्राइम गर्न पनि छुट, यसमा तस्करी गर्न छुट। र त्यसकै पछाडि अहिलेको पुलिस प्रशासन दुम लगाएर हराएर मैले त्यसै कारण भन्दै पनि थिएँ, पार्लियामेन्टमा भनेको थिएँ, यो प्रहरी नेपाल प्रहरी नेकपा प्रहरी हो। र त्यसमा पनि कहाँ बोल्नु पर्दैन? प्रहरीले अहिले भर्खर आएछ कि
50 दिन में 45 चोटि आईजी भेट्ने के आईजी प्रधानमन्त्रीको मार्फतको एक कर्मचारी हो? ब्रिफिङ गर्न एक हप्तामा एकचोटि जाने हो? दिनका दिन किन जानु पर्यो? त्यो सरकारको अन्तर्गत रहेका विभिन्न अङ्गहरू छन् नि त, जस्तो भ्रष्टाचार भएको छ भने अख्तियारले हेर्न सक्ने भयो, सतर्कता केन्द्रले सक्ने भयो, संसदको सार्वजनिक लेखा समितिले छानबिन गर्न सक्ने भयो, उसले अध्ययन गर्न सक्ने भयो। यस्ता अङ्गहरू के काम त फेरि? यिनीहरू किन काम गर्दैनन्? होइन, एउटा कुरा सबै आजको दिनमा सबै ठाउँमा आफ्नो कार्यकर्ता भर्ती छ, चाहे निर्वाचन आयोग होस्, अख्तियारको होस्, जसो न। मलाई त आश्चर्य लाग्छ यो जुन तगमा सिस्टम छ, राष्ट्रपति त झन् यो देशको औचित्य समाप्त गरिदियो तगमाको। जम्मै भ्रष्टाचारलाई छुट गरेको कारण नवीन घिमिरेलाई सबभन्दा ठुलो तगमा दियो कि साबास यस्तै गर्यो, भ्रष्टाचार छानबिन गर्नु हुँदैन, चाहे अख्तियार चाहे आलिङको जग्गामा क्लिन छुट गरेको कारण। त्यो पनि बिचौलिया कारण, अब नाउँ भन्दैन, दुईवटा बिचौलियाले गराएको हो, नवीन घिमिरेसँग मिलेर गराएको हो। लेखा समितिको यति मानमर्दन गरिदियो कि लेखा समितिले निर्देशन दिएको थियो अख्तियारलाई कि यो आलिङको जग्गाको छानबिन गरेर कारबाही प्रक्रिया अगाडि बढाउने। लेखा समितिबाट त्यो रिपोर्ट गएछ। तर अख्तियारले भनेको होइन होइन, हामी मालिकको सेवक छौँ, यो एकदम हाम्रो मालिकहरूले पैसा खाएछ, यसमा क्लिन चिट दिनुपर्छ। र त्यो क्लिन चिट दिए बापत के भयो? ठ्याक्कै सबभन्दा ठुलो तगमा पाए। त्यो संसदको के मान रह्यो त्यसो भए? त्यही त भने त्यसै कारण संसदीय लेखा समिति भनेको संसदको समिति हो, त्यो संसदै हो नि त। वाइड बडीको के हो? बाल जग्गा काण्डको के भयो? सिक्युरिटी प्रिन्टिङ प्रेसको के भयो? पासपोर्ट काण्डको के भयो? इभन यति होल्डिङ्सले सबै जग्गाले छ। यदि त्यही पूर्व राजाको सबै सम्पत्ति ट्रस्ट बनाएर यति होल्डिङ्सलाई नै दिनु थियो भने पहिले एउटा संविधान बन्दाखेरि अन्तिम संविधान आखिर भागभण्डामा जे पनि यिनीहरू लेख्छ, लेखिदिनु पर्थ्यो नि कि नेपालको पूर्व राजा गणतन्त्र लाएको यति होल्डिङ्सलाई दिनलाई अहिले नेपाल एयरलाइन्स पनि जुन हिसाबले यति जुन हिमालयन एयरलाइन्सलाई दिने प्रपञ्च गर्दैछ, त्यसमा त योगेश भट्टराईको नकाबै निस्क्यो नि। ग्राउन्ड ह्यान्डलिङबाट सर्भाइभ गरिरहेको छ नेपाल एयरलाइन्स, यतिलाई दियो। त्यति मात्र होइन, तपाईँले हिमालय एयरलाइन्सको मान्छेलाई बोर्ड अफ डाइरेक्टर्स बनाइदियो कि तिमीहरू एकदम प्लान गरेर यो सिद्ध्याएर आयो भने तिमीलाई तगमा दिन्छु, त्यसपछि फेरि त्यसलाई तगमा दिन्छ। तपाईँलाई बताउँछु, यो गृह मन्त्रालयको औचित्य छैन। गृह मन्त्री त के भने मात्र जागिर खाइरहेछ, किनकि ऊ त संविधानै नमानेको थियो। संविधान सभा विरोध बहिष्कार गरेको मान्छे, संविधान नमान्ने मान्छे गृहमन्त्री बन्न पाइन्छ? नियम कानुन त मान्दैन। अहिले पनि जङ्गली पाडा छ, बलात्कार भने एउटा कुरा बोलिदिन्छ, हत्या भने एउटा कुरा बोलिदिन्छ, अरू भने एउटा कुरा बोलिदिन्छ। यो जुन परिस्थिति त्यहाँ त प्रधानमन्त्री ड्राइभ गर्नु पर्यो नि त। मन्त्रीहरूले त्यसरी गैर जिम्मेवार कुराहरू बोल्यो भने तपाईँले गलत बोल्नुभयो। त्यसलाई के भने ट्र्याकमा लाउने काम पनि त विपक्षको पनि हो। प्रधानमन्त्रीको त औचित्य मैले भने नि कि उहाँ हुँदै हुँदै व्यवस्था, किनकि उहाँ त पहिले बैलगाडा भनेर व्यवस्था बनाएको थियो, त्यस कारण बैलगाडाबाट उहाँ बिस्तारै व्यवस्था समाप्त गरिदिनु। उहाँ एक्जिटकै यो व्यवस्थाकै एक्जिटमा चाहिराख्नु भएको छ प्रधानमन्त्री। किनकि पहिला पनि उहाँलाई गणतन्त्र संहिता यिनीहरू पनि समावेशीप्रति हेर्नु न, अहिले जस्तै तपाईँलाई बताउँ यो देशमा मधेसी टर्चर भएर फिल भएर यो व्यवस्थामा अहिले जुन सरकारले मधेसीप्रति एकदम असहिष्णु, दलितप्रति एकदम असहिष्णु, महिला बालबालिकाप्रति एकदम असहिष्णु, निर्मला पन्तको अहिले पनि बलात्कार हो, अहिलेसम्म केही पनि भएको छैन। त्यसैबाट देखिन्छ नि रुकुमको घटनाको त्यत्रो भएको छ, केही पनि किन छुँदैन नि प्रधानमन्त्रीले त्यो कुरा छुँदैन। त्यो भन्छ एकदम ठिक छ, किनकि दलितहरू त बस्नै पाइँदैन यो देशमा, यो त बाहुनहरूको मात्र देश हो। उहाँ कम्प्लिट ब्राह्मणिकल अर्डरमा गइराख्नु भएको छ। र ब्राह्मणिकल अर्डरमा पनि त्यसले के हुन्छ भने ब्राह्मण समुदायलाई भोलि थ्रेट हुन्छ, किनकि बदमासी जस्तै तपाईँले बताउनु एउटा जङ्गबहादुरको कारणले राणाहरू बदनाम भयो कि भएन? भयो है। कोच पर्व कारण भयो भएन? त्यस्तै प्रधानमन्त्रीको कारणको एक्सनको कारणले पुरै ब्राह्मण समुदाय बदनाम हुन्छ। यो मलाई खतरा लाग्छ, किनभने उहाँ के भने दलितप्रति असहिष्णु, मधेसीप्रति असहिष्णु, जनजातिप्रति असहिष्णु, महिलाप्रति असहिष्णु, उहाँको स्टेटमेन्टहरू बनाउँछ नि कहिले काहीँ महिलाहरू ट्याबल बोल्ने होइन। तर एउटा कुरा नि मलाई यो कुरा गरिरहँदाखेरि चाहिँ यदि प्रधानमन्त्री केपी ओलीको ठाउँमा अर्को कोही व्यक्ति प्रचण्डजी, शेरबहादुर देउवाजी अथवा रामचन्द्र पौडेल जोसुकै भइदिएको भए यो अहिले भएको जुन अवस्था छ योभन्दा केही फरक हुन्थ्यो कि यसै गरी चल्थ्यो? अलि फरक हुन्थ्यो। एउटा कुरा के भने एक त चेक एन्ड ब्यालेन्स भने राष्ट्रपति र प्रधानमन्त्री फरक व्यक्ति हुन्छ, तर उहाँले एउटै दुईवटा व्यक्ति हुन् तर दिमाग एउटै भन्छ नि एउटै छ। त्यस कारणले राष्ट्रपति पनि चेक एन्ड ब्यालेन्समा गएन। राष्ट्रपतिलाई राष्ट्रको निष्ठाप्रति कुनै मतलबै छैन। उहाँको छ एउटै निष्ठा छ कि ज्वाइँ कसरी कमाउने,
ज्वाइँ कसरी अरबपति हुने, अरबपति भइसकेको छ, अब खरबपति कहिले हुने त्यो त अब यस्तै 2-4 वर्ष रह्यो भने हुन्छ। राष्ट्रपतिको पुरै आफ्नो ज्वाइँलाई ट्रिनिटी कलेज तिरियो मात्र होइन, भयभरिको सम्पत्ति अहिले पनि हुँदाखेरि जुन ट्रिनिटी फार्मास्युटिकल जो रसाबाट खोपाउनु पनि उहाँकै ज्वाइँ हो, त्यस कारण ज्वाइँ धनी बन्ने अभियानमा लाग्नु भएको छ। त्यसपछि उहाँहरूको प्रधानमन्त्री र राष्ट्रपतिको एउटा युवराज छन्, नवयुवराजहरू अहिले सबै रहेछन्। उहाँहरूको युवराज भनेको शङ्कर पोखरेल हुन्, तपाईँलाई बताउँछु, जुन 5 नम्बरको मुख्यमन्त्री हुनुहुन्छ। त्यस्तै उपराष्ट्रपतिको छोरा, गृहमन्त्रीको छोरा, रक्षा मन्त्रीको छोरा, अरू प्रधानमन्त्रीको वरिपरिको मान्छेको छोरा, यिनीहरू नवयुवराज छन्। यिनीहरूलाई नियम कानुन संविधानले छुँदैन। यिनीहरूलाई छुने एउटा बिचौलिया हो, तस्कर हो, दलाली हो यिनीहरू गर्ने, र त्यसलाई पुलिस प्रशासन त्यसको लागि सेल्युट, कि नेपाल पुलिस तलब त्यसको लागि खान्छ त्यस्ता बिचौलियाहरूलाई सेल्युट गर्नलाई, यस्तालाई फेल स्टेट गर्नलाई। त्यस कारणले यो जुन चरम विकृति चाहिँ अहिले रेलवेको ठेक्का नै थियो, त्यो त संयोगले क्यान्सल भयो। क्यान्सल हुनुको कारण पनि के हो भने त्यसमा पनि एकदम प्रतिपक्ष र सत्तापक्ष मिलेर थियो कि एकदम राम्रो काम भइरहेछ कि माटोको काम पनि 0.1% पनि तल गर्नु, मिलेर भाग बाँड्नु छ। देशै बाँड्नु न, कति भन्ने भोलि तपाईँले आश्चर्य होला, यिनीहरू मिलेर नै सिंहदरबार र टुडी खेल पनि बेच्छ मिलेर। जसरी अहिले हरेक एउटा सरकारी सम्पत्ति कौरीको भाउमा बिल्डिङ बनाऊ, प्राइभेटहरूलाई दिइरहेछ। प्राइभेटाइजेसन जसरी तपाईँलाई बताउँछु, त्यही नेकपा पहिला काङ्ग्रेसले प्राइभेटाइज गरेर भन्छ, त्यो बेला त बजेट थिएन, अहिले त बजेट छ नि। तपाईँ 10वटा फ्याक्ट्री खोल्नु, सरकारी अस्पतालहरूको बेहाल छ, कोभिडमा देखिहाल्यो नि। भन्नलाई सरकार अर्ब रुपियाँ भन्छ, त्यो अर्ब रुपियाँ गयो कहाँ? भनेपछि सरकार भनेको प्रधानमन्त्रीसँग अवसर थियो, धेरै राम्रो अवसर थियो, अवसरको सदुपयोग उहाँले गर्न सक्नु भएन। अवसर गुमाउनु गुमाए पनि हुन्थ्यो, तबसम्म पनि खास हुन्छ, तर भत्काइदिनु, सबै सिस्टमै भत्काइदिनु। आजको दिनमा अब भोलि कुनै पनि प्रधानमन्त्री आउँछ यही व्यवस्थामा त्यो चलाउन सक्दैन, कोही आए पनि। किनभने यो ब्युरोक्रेसी पुरा डिफङ्क्ट भएको छ। म राजव्यवस्था समितिमा छु, त्यहाँ देख्छु व्यक्तिको हिसाबले समायोजन भएको छ, कुनै नियम कानुन सिद्धान्तले भएको छैन, र समायोजन जसले बिगारेर त्यसलाई प्रमुख निर्वाचन आयुक्त बनाइदियो। त्यो म एक तपाईँ राज्य व्यवस्था समितिको कुरा गर्दाखेरि त्यो निर्वाचन आयोगको त कुरा गरि नै हाम्रो मुख्य सचिव भएको मान्छेलाई तत्काल राजदूत बनाउनु पर्ने चाहिँ के बाध्यता हुन्छ? त्यो राज्य व्यवस्था समितिको चाहिँ विषय व्यवस्था जाने सङ्केत हो। मुख्य सचिव भएको मान्छे राजीनामा आफ्नो मान्छे मुख्य सचिव, त्यसको कस्ट के को लागि? यो ब्राइब हो। ब्राइब किन गरियो भने सरकार ब्राइब दिन्छ। जब सरकार ब्राइब दिन्छ भने त जनताको ब्राइब दिने बाध्यता छ कि 10 दिन 15 दिन पहिला छोडिदियो भने उहाँको मान्छे मुख्य सचिव हुने, शङ्कर बैरागी मुख्य सचिव हुने, त्यो म नछोड्न त उसको अधिकार हो। जबरजस्ती घोक ठाकेर त रिजाइन गर्न मिल्दैन। त्यस कारण ल तपाईँ रिजाइन गर्नुहोस्, तपाईँलाई म अलिक घुस दिन्छु। उसले भने ठिक छ, घुस त म पैसा लिन, किन पैसा त तुरन्तै खर्च गर्नु छ। 4 सालको मलाई जागिर चाहियो, डलरको जागिर चाहियो। अनि राजदूत मिल्यो उहाँलाई। यो डलरमा घुस दिएको हो, क्षमतालाई घुस दिएको होइन। तपाईँले मेरोमा छोडिदियो भने मेरो मान्छेलाई बनाउनलाई डलरमा मैले तपाईँलाई दिएको हो। तपाईँले 3टै कन्ट्रीमा अनि यो 4वटा कन्ट्री मेजर कन्ट्रीमा कहीँ पनि तपाईँले क्यारियर डिप्लोमेट पठाइराख्नु भएको छैन। तपाईँ त त्यतिकै फरेन पोलिसी समाप्त हुनुहुन्छ नि। म त्यो प्रदीप नेपालीको ठाउँमा त म राजीनामा गरिदिन्थेँ। यस्तो तपाईँले बताउँछु, अमेरिकामा पनि आफ्नो झोले हुक्केलाई पठाउने, चाइना पनि आफ्नो झोले हुक्केलाई पठाउने, इन्डिया पनि झोले हुक्केलाई पठाउने। अनि ब्रिटिस सबभन्दा पुरानो सम्बन्ध ब्रिटिस काल थियो, राणा कालदेखि ब्रिटिससँग हाम्रो सम्बन्ध थियो। जुन बेला इन्डिया इन्डिपेन्डेन्ट भएको थियो त्यो बेलादेखि ब्रिटिसको सम्बन्ध, ब्रिटिस एम्बेसीको नै पार्टैले दुइटै डिभाइड गरेर ब्रिटिस एम्बेसी र इन्डियन एम्बेसी छ। तर त्यहाँ पनि हामी क्यारियर डिप्लोमेट पठाएन। तपाईँले या त यस्तो अवस्थामा त या त राजदूत एम्बेसीहरू खारिज गर्नुहोस्, या मात्र नेपालको ढुक्टी खाली गरेर डलरमा आफ्नो कार्यकर्ता आफन्तलाई जागिर नखुवाउनुहोस्। त्यो जनता कस्टमा मैले भने नि, जागिर खुवाएको मात्रै हो, कार्यकर्तालाई जागिर खुवाएको, आफ्नो मान्छेलाई जागिर खुवाएको, सिस्टम कब्जा गर्नलाई खुवाएको। सिस्टम कब्जा गरेर के एकदलीयता ल्याउनु खोज्दै हुनुहुन्छ प्रधानमन्त्री? एउटा कुरा, कम्युनिस्ट र बहुदलीयता सँगैसँगै जान सक्दैन। कम्युनिस्ट र के हुन्छ लोकतन्त्रसँगै जाँदैन। कम्युनिस्ट र पार्लिमेन्ट्री सिस्टम जाँदैन। उहाँहरू लाग्नुहुन्छ भने कि हाम्रो अहिले एक छत्र भइसकेको छ, त्यस कारणले व्यवस्था समाप्त गर्छु र हाम्रो हुन्छ, त्यो उहाँको अधुरो बुझाइ हो।
नेकपाको हैसियत छैन कि यो देशलाई एकतन्त्री शासनमा लग्ने। तर त्यसको नाममा उहाँले अहिले शासन सरकार उहाँको छ, सबै शासनको जम्मै जुन अङ्गहरू छन् सबै भत्काइदिन्छ, सरकारका जम्मै अङ्गलाई भत्काइदिएछ। तर 14 वर्ष म जेल बसेको चाहिँ लोकतन्त्रको लागि हो, यो मेरो निष्ठामाथि छैन। एउटा कुरा लोकतन्त्रको लागि होइन, बाध्यताले एउटामा पढेर बसेको, लोकतन्त्रको लागि बसेको। लोकतन्त्र यही लोकतन्त्र हो। उहाँ लोकतन्त्रवादी होइन? होइन। प्रधानमन्त्री केपी होइन। लोकतन्त्रमा के हुन्छ भने ट्रान्सप्यारेन्ट पनि छ। लोकतन्त्रमा के हुन्छ, विरोध सहनु पनि छ। विरोध भनेको व्यक्तिकोमा उहाँको कहिले पनि विरोध गर्दैन। किन व्यक्तिको विरोध गर्नु, उहाँसँग केही लिनुदिनु छैन। तर यो जुन प्रधानमन्त्रीको काम कारबाहीको विरोध गर्न म एउटा अपोजिसन सांसदले पाउनुपर्छ र त्यही बित्गो हुन्छ। तर त्यो जो विरोध गरे पनि त्यसलाई त खेदी डाँडै कटाउन खोज्नुहुन्छ। आफ्नो पार्टीको नि होइन, एउटा हाम्रो तराईतिर हुन्छ नि नेउरी भन्छ जुन साँपलाई, प्रधानमन्त्रीको नेचर कस्तो भने जो उसको विरोध गर्यो भने विरोध गर्नै पाउँदैन, सैद्धान्तिक विरोध गर्नै पाउँदैन। विरोध गर्यो भने त्यसलाई विभिन्न मुद्दा लगाउने, विभिन्न दुःख दिने, अनि उसको क्षेत्रमा समस्या गर्ने, त्यो उहाँको नेचर हो। यो बौद्धले कालखण्ड भनेको त पार्टी पद्धति अनुसार चल्ने कुरा हो नि त, होइन? पार्टी छैन। कुन पार्टी हो? पार्टीहरू के भने मैले अहिले एकदम एउटा मेरो मैले आफै थियोराइज गरेको छु। देश अहिले पार्टीको कब्जा छ या दलको कब्जामा छ? दल गुटको कब्जामा छ, गुट माफियाको कब्जामा छ। उहाँभन्दा माथि पनि छ नि, प्रधानमन्त्रीभन्दा माथि पनि छ नि। यति ग्रुप छ, विशाल ग्रुप छ, विभिन्न अनि बिजनेस घराना जसको आधारमा उहाँ निर्णय गर्नुहुन्छ। त्यसपछि त्योभन्दा माथि उहाँको कोठरी छ, सबै उहाँभन्दा माथि। प्रधानमन्त्री त्योभन्दा तल हो नि, प्रोटोकलमा माथि भए पनि। तर प्रधानमन्त्री संस्थालाई यति कमजोर बनाइदिनु भयो, यति अपमानित र घृणित बनाइदिनु भयो कि आजको दिनमा जनतालाई फेथे छैन। भनेपछि पार्टीमा कार्यकर्ताहरूको, इमान्दार मानिसहरूको कब्जा छैन। पार्टी निष्ठाले, सिद्धान्तले, विचारले पार्टीमा बस्ने अवस्था छैन, जुनसुकै पार्टीमा बस्ने अवस्था छैन। एकछिन नेकपाको कुरा गर्ने हो भने त्यसो भने प्रचण्डजीको के औचित्य रह्यो त त्यहाँ? प्रचण्डजीलाई त मैले नि कि सबभन्दा गाह्रै नै आजको दिनमा प्रचण्डजीलाई छ। प्रचण्डजी जहिले पनि बिन्ती पत्र चढाउनु चाहिँ प्रधानमन्त्री कि यहाँ प्रधानमन्त्री ल अब यसपालि त भइगयो, अर्कोचोटि तपाईँको कुरा सुन्छु। तर त्यो कहिले पनि आउँदैन, भोलि कहिले पनि आउँदैन। जसरी अहिले नै 3-4वटा देशको राजनीतिमध्ये उहाँको 4वटा राम्रो देश छ, एउटा पनि प्रचण्डजीको मान्छे पर्यो? प्रचण्डजीलाई कसैले टेर्छ? न युवराज खतिवडा टेर्छ, न त महेन्द्र पाण्डे टेर्छ, न यो लोद्रे लोकदर्शन रेग्मी टेर्छ, न त्यो के भन्छ त्यहाँको निलाम्बर चालतिर टेर्छ। प्रचण्डजीको फरेन रिलेसन कसको थ्रु हुने हो? दोस्रो कुरा, उहाँलाई न पुलिस चिफ टेर्छ, न आर्मी चिफ टेर्छ, न त्यो। किन प्रधानमन्त्रीले सबै ठाउँमा आफ्नो मान्छे, न निर्वाचन आयोगको प्रमुख टेर्छ, न कसैले वास्ता गर्दैन, न इभन पार्टीमा गृहमन्त्री उहाँकै छ, उहाँकै गृहमन्त्रीको केही चल्दैन। गृहमन्त्री त नामको लागि थप्लो हो, थाहा पनि छैन बिचरालाई, ज्ञान पनि छैन त्यति। बाहिर जतिसुकै गोरु चिट्टु भएपछि मैले देखेँ अनि कि दुईटा नेताको अनुहार एकदम राम्रो, लुगा लगाइ राम्रो, खानपिन राम्रो, तर डेलिभरी केही हुने, काम कारबाही पटक्कै केही छैन। त्यो हो अनि यो अहिलेको रामबहादुर थापाको, अर्को झलनाथ खनालजीको। राम्रो अनुहार हुने, तपाईँले डेलिभरी गरेर देखाउनुहुन्छ। जनता भने तपाईँले एउटा पटुका लगाएर पनि यदि जनताको लागि काम, हिजै मात्र गान्धी जयन्ती थियो, एउटा धोतीले कहिले पनि कुर्ता बन्दी पनि लगाएन, कुर्ता वेस्टकोटमा एकदम सुट पनि लगाएन। तर एउटा धोतीले नै ऊ आफ्नो आराम, आफ्नो निष्ठा, आफ्नो कर्मले दुनियाँको एउटा टलेस्ट लिडर बने हो। र आजसम्म पनि उनको त्यो सन्देश आजसम्म पनि राम्रो। त्यस कारणले भनेको प्रचण्डजीको कुनै भाउ छैन नेकपामा? छैन, उहाँले केही गर्न सक्ने अवस्थामा छैन। उहाँ त्यहाँ रहनुको त्यसमा के अर्थ औचित्य रह्यो त? रहनुको औचित्य के भने हुलमा जान जोगाउने एउटा भन्छ उखान। यो हुल छ अहिले, यो हुलमा आफ्नो जान जोगाएर कम्तीमा टाइम पास गरिरहेको छु। अब कहाँ दुःख पाउनु जाने, बाहिर गयो भने झन् दुःख पाइन्छ। त्यस कारणले अहिले यो नेकपाको हुल अनि अव्यवस्थाको हुल छ। अव्यवस्था, विकृति, विसङ्गति, भ्रष्टाचार, बिचौलिया तन्त्रको प्रकाष्ठा छ। भ्रष्टाचारको चरम सीमा नागेको छ। चाहे गाउँपालिका लेभलमा भ्रष्टाचार होस्, चाहे केन्द्र सङ्घीय सरकारमा भ्रष्टाचार होस्, चाहे प्रदेश सरकारमा भ्रष्टाचार होस्, अनियन्त्रित भ्रष्टाचार छन्। दोस्रो कुरा व्यथिति छन्।
र गरिबको बस्ने देश रहेन, किनकि गरिबलाई बस्न दिँदैन। त्यो भनेको त्यो व्यथिति त्यो विकृतिलाई नियन्त्रण गर्न सक्ने निगरानी गर्न सक्ने कुनै सरकार कस्तो छ भने, मैले किनभने चाइनाको कम्युनिस्ट पार्टीको 1200 कन्टेनर 6 महिनादेखि चाइनाभन्दा बढीदेखि चाइनाले नाकाबन्दी गरेको छ। त सरकारले आँट गर्न सकेको छैन कि चाइनाले नाकाबन्दी गरेको छ। र मिडिया त झन् यति लाछी छ कि बोल्न सक्दैन। 1200 कन्टेनर के कारणले? अलिकति कुरा गरौँ, तपाईँले अलि चाइनाको कुरा गरिराख्नु भएको छ, अलिकति कुरा गरौँ। जस्तो चाहिँ त्यो 3वटा देशको अहिले तपाईँ उदाहरण दिँदै अमेरिका, भारत र चीन, नेपालको लागि अहिले महत्त्वपूर्ण 3वटा राष्ट्र भएका छन्। बेलायतसँग त हाम्रो सबैभन्दा पुरानो सम्बन्ध भइ नै हाल्यो। 4वटा राष्ट्रहरूसँग अत्यन्तै राम्रो र अत्यन्तै पुरानो हाम्रो सम्बन्ध रहेको छ। फरेन पोलिसीमा चाहिँ हाम्रो सरकारले कति ब्यालेन्स एउटा सन्तुलित भूमिका खेल्छ? सन्तुलित होइन, यो सरकार त चाइनाको गोदीमा बसेको छ, बाँकीको अनि कसैको काखमा कसैको मुखमा पेसाब फिरिरहेछ। यसको फरेन पोलिसीलाई सही व्याख्या गर्यो भने यही हो। फेरि चाइनाको गोदीमा बसेर अरूको मुखमा पेसाब फेर्ने, अरूको जिउमा पेसाब फेर्ने काम मात्रै यो सरकारले गरिरहेछ, अरू केही गर्न सकेको छैन। नेपाली जनताले फेरि प्रधानमन्त्री स्वयं चाहिँ फेरि एमसिसी पास गर्नु पर्यो भनेर लाग्नु भएको छ। एमसिसी फेरि यदि मानौँ चीनकै एमसिसी पास गर्नु उहाँको नियत होइन। एमसिसीको नाउँमा अमेरिकाको सपोर्ट लिएर आफ्नो सरकार बचाइराख्ने मात्रै उहाँको सकारात्मक आश्वासन दिएर उहाँ 2.5 वर्ष भइसक्यो नि। 2.5 वर्षले कसले रोक्यो एमसिसी पास गर्नलाई? साधारण बहुमत चाहिए। साधारण बहुमत उहाँ पार्टीका अध्यक्ष पनि हो, यो पनि होइन कि पार्टीका अध्यक्ष उहाँ नै हो, संसद दलको नेता उहाँ नै हो, प्रधानमन्त्री उहाँ नै। प्रचण्डजीहरू मानिराख्नु भएको होइन, प्रचण्डजीको माने हुँदैन नि। केपी ओली कहिले हुप जारी गर्नु? हुप जाने त संसद दलको नेताले गर्छ नि, कहिले संसदमा टेबल गर्नुभयो? त्यस कारण यो कम्युनिस्टहरू के हुन्छ, कम्युनिस्टको त म लामो सङ्गत गरेको छु। कम्युनिस्टको हुन्छ दोस्ती गरेर तपाईँलाई सिधाइदिन्छ। काङ्ग्रेसलाई पनि सिधाइ थियो, सिधाइदिनु। 62-63 दोस्ती गरे हो नि, त्यो गर्नु हुँदैन, त्यो गल्ती थियो। तपाईँ पनि हो नि त एउटा सूत्रधार। त्यो गल्ती स्वीकार गर्छु नि, म त जनताको सामु यो स्वीकार गर्छु कि काङ्ग्रेस र कम्युनिस्ट मिल्नु हुँदैन। आफ्नो आफ्नो एजेन्डा आफ्नो, किनकि र मिल्यो भने दुईटी पार्टी पनि व्यवस्था समाप्त भयो। किनकि काङ्ग्रेसको जुन आफ्नो लोकतन्त्रको जुन हाम्रो विपक्षको एउटा सिद्धान्त र निष्ठाले जुन राजनीति गर्नुभएको थियो, या कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह उहाँहरू जुन एउटा निष्ठा रहेछ, त्यसलाई अहिलेको नेतृत्वले सिधै खतम पारिदियो। फाइदा आज तपाईँलाई यो लाग्छ कि त्यसो भए 12 बुँदे गरेर गल्ती गरिएछ भन्ने लागिरहेछ? 12 बुँदेको जुन औचित्य थियो त्यो सही थियो, तर जुन तरिकाले कार्यान्वयन हुने त्यो गलत हो। र यदि यही गर्नु थियो भने 12 बुँदेको गर्नु गल्ती थियो। यही यदि गर्नु थियो भने, किन 12 बुँदेको औचित्य थियो गणतन्त्र, जनताको शासन, स्वायत्तता, समानुपातिक समावेशिता, देश आर्थिक प्रगति गर्ने, देशको शिक्षा स्वास्थ्यको आमूल परिवर्तन हुने, देशको अर्थतन्त्रमा परिवर्तन हुने। अब देशमा ऋण बोक्ने कसको लागि? प्रधानमन्त्रीलाई घिउ खानलाई, जनतालाई होइन। जनताको अस्पताल बनाउनलाई ऋण बोक्यो भने हुन्थ्यो, जनताको स्कुल बनाउनलाई हुन्थ्यो। 10वटा युनिभर्सिटीको औचित्य के हो? एउटा युनिभर्सिटी तपाईँले राम्रो चलाउन सकेन भने मध्य भण्डारीको नाममा 10वटा युनिभर्सिटी बनाउनु के काम हो? अहिले जनताको बाँस कपासको आवश्यकता हो कि रेल कुदाउने आवश्यकता हो? बत्ती सर्व। त्यस कारणले सबै लोन लिएर जनताले, त्यो लोन किन? मैले भने चाइनाको गोदीमा छ, चाइनाले भन्छ लोन लियो र यो देश मलाई दियो, लोन लियो यो देश दियो। जसरी तपाईँलाई बताउँछु, दुनियाँमा कहीँ नभएको गोर्खाको रुई गाउँ पुरै चाहिँ चाइना गयो, किनकि त्यहाँको जनता भयो भने त्यो गाउँ सहित लिएर गयो। मान्छेलाई एक देशबाट अर्को देशमा माइग्रेट गर्न अधिकार हो, भइरहेको पनि छ, तर भूगोल लिएर जान मिल्दैन नि। सरकारले होइन भने नि, सरकारले भनेर हुन्छ। सरकार त के भन्छ नि, पुरा नेपालले पनि भन्छ कि होइन, र नेपाली जनता पनि बोल्दैन, किनकि नेपाली जनतालाई पनि त्यही पाठ पढाएको छ। 6 महिनादेखि नाकाबन्दी छ। म चिनेको 10औं बिजनेस पेचा बर्बाद भयो। त्यो कन्टेनरहरूको भाडा तिर्दै सामान फलहरू जुन लागिरहेको थियो त्यो उनीहरूको फल बर्बाद भएर। अनि तर एक साथ पनि नेपाली जनता बोल्छ कि चाइनाले केही खायो, रुई गाउँ खायो। अहिले नि त्यहाँ लोकल भनिरहेछ, वडाध्यक्षदेखि लिएर त्यहाँको सांसद भनिरहेछ कि त्यो हुम्लामा अहिले भर्खर त्यो नेपाली 1.5 किलोमिटरमा बढाएको छ, तर सरकार पहिले गएको पनि छैन, त्यहाँ प्रतिवेदन पनि आएको छैन। परराष्ट्र मन्त्री कुदेर मिडियामा भन्छ कि म प्रवक्ता पनि हो कि होइन लिएको छैन, लिने बेला पनि छैन, लिएको छैन। यो त के भने मैले भने नि कि यो सरकारको जुन वन साइडेड जुन फरेन पोलिसी छ त्यसले पनि नेपालको व्यवस्थामाथि प्रश्न चिन्ह गरेको छ। किन नेपाल कसैको पक्षमा लागेर कसैको एकातिर टाँसेर, चाहे इन्डिया होस् चाहे चाइना, सरकार चाहिँ ब्यालेन्स चीनको फोल्डमा सरकार रहेको छ, चीनको गोदीमा रहेको छ।
भारतको पार्टीको पहिलो नेताहरूले पनि ठ्याक्कै यस्तै आरोप लाउँछ नि होइन। भारत होइन, यथार्थ हो नि। तपाईँ यथार्थबाट बताउँछु, मलाई बताउनुहोस् कि सरकारको एउटा पनि पहल र एउटा स्टेटमेन्ट या अनि उसकै कार्यकर्ता एक दिन पनि सडकमा आयो कि 6 महिनादेखि नाकाबन्दी किन छैन? 2 दिन प्याज इन्डियाबाट आउने बन्द भयो, त्यो 150 रुपियाँ किलो पुग्छ। त्योसँग झगडा गरिराख्ने, न्यु खोजिराख्ने। खाना पाएन भने चाइनातिर त लाइन लागेको, न सेतो पार्टी न कान्तिपुर लाइन त देखाएन, कता देखायो? इन्डियातिर गरिफन्टातिर देखायो। त जोसँग रिलेसन राम्रो हुनुपर्ने त्यसको मुखमा पेसाब फिरिराख्ने, म त्यसलाई गाली गरिराख्ने, त्यसलाई किनकि यहाँको जनतालाई कन्सोलिडेट गर्ने। यो के हुन्छ, छद्म राष्ट्रवाद भन्छ, स्युडो नेसनलिज्म भन्छ। यसले नेपाललाई भलो गर्दैन, नेपाली जनतालाई भलो गर्दैन। भनेको सरकार चाहिँ भारतसँग चाहिँ जबरजस्ती न्यु खोजिराखेको छ। जबरजस्ती न्यु खोजिरहेको छ। भारतले पनि त न्यु खोजिरहेको छ। अनि एउटा कुरा के भने, हरेक ठुला राष्ट्र साना राष्ट्र न्यु खोज्छ। त साना राष्ट्रको स्ट्रेटेजी बन्छ कि आफू कसरी सर्भाइभ गर्ने। लियो रोजको स्ट्रेटेजी अफ सर्भाइभल किताब पनि छ। किनकि नेपालको सर्भाइभल दुईटैसँग कसैसँग, मैले यो भन्न खोजेको होइन कि चाइनिजसँग न्यु खोजौँ, कसैसँग न्यु नखोजौँ, र आफ्नो बेस्ट इन्ट्रेस्टलाई आफू बलियो हुँदै जाए, आफ्नो प्रस्परस हुँदै जाए, आफ्नो जनताको केयर गर्दै जाउँ, इम्प्लोइमेन्ट जेनेरेट गरौँ, अनि रोजगारी क्रिएट गरौँ। बेरोजगारीको यस्तो हालत छ कि 129 सिटमा 32,000 रेलवेको त्यो बेचारा गार्ड प्याटर्नमा अहिले अप्लाई भएको छ। हजुर, 32,000 मान्छे एप्लाई गरेर छ 129 सिटमा। कति बेरोजगारीको हालत छ। 2 नम्बर प्रदेशमा मात्रै तपाईँ हेर्नु न कस्तो भएको छ। यो जुन गाउँतिर जाँदाखेरि हाम्रो आँखाबाट आँसु आउँछ, तर हामी केही गर्न सक्दैनौँ। किनकि एकातिर हेऱ्यो भने पार्टी पनि हाम्रो बिचौलिया दलालको कब्जामा छ, सरकार त पुरा बिचौलिया दलालको लागि बनेकै छ। जनताले के गर्ने? यस्तो अवस्था हो भने हामीलाई अब त्यो जनतामा जुन एउटा आक्रोश फ्रस्ट्रेसन देखिएको छ नि, तपाईँ भन्नु भने यो तालले त व्यवस्था पनि होइन। हामी जनताको सडकको नेतृत्व गर्छौँ, किनकि हामी सडकको नेतृत्व बाहेक अब जनताको साथमा नगइकन यो देशको व्यवस्था र जनताको भलो गर्न सक्दैन, देश पनि टिकाउन सक्दैन। सडकमा जानको लागि पनि अब कङ्ग्रेसप्रति मानिसहरूले कति भर गरेका छन्, तपाईँलाई के लाग्छ? अब नेतृत्वको कारणले जनतामा निराशा छ, तर अहिले पनि काङ्ग्रेसमा केही मान्छे एकदम निष्ठा र को साथ बसेको छ। सबै मान्छे के हुन्छ भने कुनै टोकरीमा 10% आँप खराब भयो भने पुरा टोकरी नै खराब देखिन्छ, तर 90% असल हुन्छ, तर त्यो खराब आँपसँग छोपिएको हुन्छ। त्यस्तै 10% हाम्रो खराब होला, तर बाँकी 90% कार्यकर्ता अहिले पनि दुःख पाएको छ। तपाईँहरूको जुन फागुनमा जुन महाधिवेशन गर्ने भनेको छ नि, अहिलेको हिसाबले त फागुनमा फागुनमा गर्ने कहिले नियतै थिएन। कोभिड त बहाना हो। एउटा कुरा के भने, म सुरुदेखि आज 1 साल पहिलादेखि, यदि 1 साल पहिला पनि तपाईँ टिभी इन्टरभ्यू मेरो रेकर्ड हेर्दा हुन्छ कि 1 वर्ष पार्टीको विधान लिएर 6 महिना संविधान लिएर 1.5 वर्षमा थप्नुहुन्छ। किनकि उहाँ त यो कार्यकालको अन्तिम सभापति, अर्कोचोटि त सभापति बन्ने होइन। त्यस कारण यहाँ कोही पनि छोड्न चाहँदैन। एउटा कुरा, यहाँ त लोकतन्त्र सर्भाइभ हुने देशै जस्तै मलाई लागेन। किनकि यहाँको जुन नेताहरूको जुन प्रवृत्ति छ, 20 वर्षदेखि 15 वर्षदेखि उपेन्द्र यादव अध्यक्ष भइराख्नुपर्ने, 30 वर्षदेखि प्रचण्डजी अध्यक्ष भइराख्नुपर्ने, शेरबहादुरलाई आजीवन 60मा कर्मचारी रिटायर हुने, 60 कि 58मा रिटायर छ निजामती कर्मचारी। 60 प्रस्ताव छ, अहिले पास पनि भएको छैन। अनि संसदबाट पास भएको छैन, संसदमा गएर संसदमै अर्कै छ। तर उनीहरू 80 हुँदा पनि म नै देश चलाउँछु, म नै पार्टी चलाउँछु। कसरी चलाउनुहुन्छ? तपाईँबाट कहाँबाट जान्छ कि तपाईँ गौड गिफ्टेड हो, तपाईँ गौड हो? त्यस कारणले छोड्ने कसैको पनि चाहना छैन, कर्मचारी पनि छैन। फेरि पार्टी चलाउनुको लागि होइन। जस्तै यो 5 वर्षमा यत्रो विथिति भयो, अनि फेरि शेरबहादुरजी कुन मुखले क्लेम गर्नुहुन्छ कि म नै सभापति बन्छु? लोकतन्त्र खत्ने, पार्टी सक्ने, र तपाईँ भने म नै बस्ने। उहाँले त झन् काङ्ग्रेस कार्यकर्तासँग हात जोडेर कि ल मेरो कारणले अलिकति पार्टी कमजोर, अब कुनै नयाँ युवा पुस्ताको मान्छे आउँ, पार्टी चलाउँ, म अभिभावक भएर तपाईँहरूको साथमा रहन्छु। कङ्ग्रेसमा चाहिँ रामचन्द्र पौडेल हुनुहुन्छ, अलिकति निष्ठाको पनि राजनीति गरेको, अलिकति राम्रो समाजवादको व्याख्या पनि गर्न सक्ने, न्याय पाइन मैले उहाँ पनि आरानलाई होइन, सानो सानो कुरामा उहाँ अल्झिनुहुन्छ। राजनीति भनेको ठुलो निष्ठा र ठुलो चित्तको हुनुपर्छ। उहाँ चित्त पनि सानो जस्तै बेला नेभी सङ्घको 9 जना महामन्त्री हुँदाखेरि विधान मिच्ने काममा त उहाँ पनि सहभागी हुनुभयो नि। किन? त्यसमा प्रकाश मान्छे पनि भाग पायो, सिटलाजी पनि पायो, अनि शशाङ्क राणा पनि पायो। यो जुन भाग बन्डा मिल्ने बित्तिकै विधान मिल्यो यो होइन। किनकि ब्ल्याक एन्ड व्हाइटमा विधान छ नि, त्यो विधानमा यो मिच्यो, यो मिलेन। त
अरू त्यस कारणले सहमति हुने बित्तिकै विधान संविधान कानुन केही छँदै छैन। यो प्रवृत्ति जुन नेपालको राजनीतिक दल राजनीतिक नेतामा मलाई छ यसले व्यवस्था खाँदैछ। कङ्ग्रेसमा चाहिँ एउटा चर्चा यो पनि चलिरहेको देखेको छु मैले, 3 जना राजकुमारहरू भनेर चाहिँ बीपीको पुत्र, गणेशमान सिंहको पुत्र, महेन्द्र नारायण निधिको पुत्रलाई राजकुमार भनेको उपमा युवराजहरू भनेर। यी युवराजहरूले नै सञ्चालन गर्ने देख्नुहुन्छ कि योभन्दा यो युवराजहरू सञ्चालन गर्यो भने त्यहाँ सोनिया गान्धी र राजीव गान्धीको पनि युवराज इन्डियामा काङ्ग्रेस सञ्चालन गरिराखेको छ, के अवस्था भएछ त्यही अवस्था हुन्छ। त्योभन्दा परबाट को छ त नेतृत्व कङ्ग्रेसमा अब हाँक्नु सक्छ? कङ्ग्रेसमा नेतृत्व त मेरो एउटा क्लियर बुझाइ छ कि जो कार्यकर्ताको बिचमा जान सकोस्। पदाधिकारी भयो भने काठमाडौँ बस्नलाई भने ठिक छ, तपाईँ 5 दिन काठमाडौँ हुन्छ, 25 दिन तपाईँ देश दौरा गर्नुहुन्छ, ताकि कार्यकर्ताको मनोबल हुन्छ। त्यहाँ अनि जुन जिल्लामा विकृति छ, सरकारको द्वारा जुन ज्यादती छ, सरकारले जुन गरिब जनतालाई दुःख दिइरहेछ त्यसलाई समाप्त गर्नलाई पनि काङ्ग्रेसको पदाधिकारी मन्त्री गयो भने त्यहाँको प्रशासन पुलिस सबै ठेगान लाग्छ र सही ठाउँमा रहन्छ। तर उहाँहरू के हुन्छ, यहीँ दिनभर उहाँहरूले बिचौलियासँग भेट्न फुर्सद छैन, व्यापारीसँग भेट्न छैन। के नेता जन्मेको व्यापारी भेट्न पैसा कमाउनुलाई होइन नि, त्यो होइन नि, सिद्धान्त र निष्ठाले राजनीति लाग्यो। यो जुन प्रवृत्ति छ त्यस कारण मलाई लाग्छ अहिलेको हिसाबले गिरिजाप्रसाद कोइराला पछि यदि कसैले देश घुमिया छ भने शेखर कोइराला मात्र घुमिया छ, जनताको कार्यकर्ताको बिचमा गएछ भने ऊ मात्र गएछ। त्यस कारण त्यो हिसाबले उहाँ फिट हो। तर कतिको अब उहाँसँग कति धन अबले त के हुन्छ भने जनबलले पनि धन बलले तय गर्छ। पार्टीको महाधिवेशनमा पनि धन बलले नै काम गर्छ। धन बलले हुन्छ नि, धन बल नभयो भने अहिले हाम्रो पार्टीमा एउटा आर्थिक कमिटी हुन्छ जो विधानैमा छैन, किन पैसा उठाउनलाई? त्यस्तो त हुँदैन नि। कोषाध्यक्षलाई त थाहा छैन, कोषाध्यक्षको कुन कोषमा केही छैन, सीतादेवी यादव कोषाध्यक्षको बिचरा केही पनि थाहा छैन आर्थिक कारोबार। त्यस कारणले जहाँ एक्स्ट्रा कन्स्टिट्युसनल एक्स्ट्रा इन्स्टिट्युसनल काम हुन थाल्छ त्यो आफै लथालिङ हुन्छ। यदि ठिक छ पार्टीमा फन्ड आयो भने कोषाध्यक्षको थ्रु आउनु पर्थ्यो, कोषाध्यक्षले हिसाब गर्नु पर्थ्यो, त्यसको अडिट गराउने काम कोषाध्यक्षको हो। त्यसो भए यो महाधिवेशनबाट चाहिँ एउटा फ्रेसमा आउने देखियो। अहिलेको पदाधिकारीहरू दोहोरिने चाहिँ तपाईँले देखिराख्नु भएको छैन? होइन, यदि दोहोरियो भने नेपाली कङ्ग्रेस र लोकतन्त्रको लागि दुर्भाग्यपूर्ण हुन्छ, दुर्भाग्य हुन्छ। तपाईँलाई धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंहसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।